कप चिया र फलफुलले ती भाइ बहिनीहरू जसको तस्विर हामीले यहाँ राखेका छौँ तिनीहरू सुन्न सक्दैनन् अनि बोल्न सक्दैनन्। तिनीहरूलाई सरकारको तर्फबाट पनि खासै ध्यान नदिएको र स्थानीय स्तरमा पनि खासै ध्यान नदिएको हुनाले हामीले यो कार्यक्रम गरेर उनीहरूलाई केही सहयोग जुटाएर लगेर त्यहाँको स्थानीय र सरकारको कानमा कानमा भनौँ पनि भन्दा पनि गालामा एउटा झापड हान्ने काम गर्न लागिरहेका छौँ। हामीले जे भिजन देख्यौँ, हामीले जे गर्न सक्छौँ जस्तो लाग्यौँ, हामीले त्यही गर्छौँ भनेर उनीहरूलाई आश्वासन दिएर आएका छौँ। उनीहरूलाई पुरानो तरिका जुन किताब रटाएर पढाउने प्रक्रिया छ, त्यो प्रक्रियालाई विस्थापित गरेर नयाँ प्रविधिले उनीहरूलाई सिकाउने, उनीहरूलाई अडियो भिजुअलको मार्फतले उनीहरूलाई पढाउने भन्ने हिसाबले हामीले एक थान प्रोजेक्टर, एक थान ल्यापटप र एउटा प्रिन्टर दिएर ती कान नसुन्ने र बोल्न नसक्ने भाइ बहिनीहरूको लागि अपाङ्ग मैत्री सिक्न सक्ने वातावरण सिर्जना गर्नको लागि भनेर हामी युवाहरू जो मार्मेको डिफेन्ससँग आबद्ध रहेका युवाहरू छन् यहाँ बसेर चिया बनाइरहेका छौँ, फलफुलहरू बेचिरहेका छौँ। हामीले यो आफ्नो स्वार्थको लागि गरिरहेको होइन, हामीले आफ्नो कमाइको लागि आफ्नो गोजी भर्नको लागि यो गरिरहेका छैनौँ। हामीले नितान्त यो गरेको भनेको ती भाइ बहिनीहरूको लागि सहयोग जुटाउनको लागि हो। तपाईँहरूले खानुभएको एक कप चिया र फलफुलले ती भाइ बहिनीहरूको खुसी किन्ने प्रयास गरिरहेका छौँ। उनीहरूको जिन्दगीमा एउटा सकारात्मक परिवर्तन ल्याउने हाम्रो लक्ष्य रहेको छ। हामीले त्यहाँ गएर ती भाइ बहिनीहरूलाई आश्वासन मात्र दिन सकेका थियौँ कि भाइ बहिनीहरू हामी तिमीहरूलाई यस्तो गर्नेछौँ भनेर, हामी आश्वासन बाहेक त्यतिखेर केही दिन सक्ने अवस्थामा थिएनौँ किनकि हामी आर्थिक